सहकारी प्रकरणमा दोषी देखिएका सबैमाथि अनुसन्धान र कारबाही हुने एमाले उपाध्यक्ष पोखरेलको भनाई। अनावश्यक विरोध प्रदर्शन गरेर अराजकता निम्ताउन नहुने तर्क। राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्दै नेपाली जनताको उज्जवल भविष्यका लागि एक हुन माओवादी अध्यक्ष दाहालको आग्रह। राष्ट्रिय एकता बलियो बनाउन जोड। हेमपञ्चकको दोस्रो दिन कुकुर तिहार मनाइयो। घर घरमा दीपावली सहित लक्ष्मी पूजा। महाकवि लक्ष्मी प्रसाद देवकोटाको 116औं जन्म जयन्ती मनाइयो। उत्तर कोरियाद्वारा अन्तर्महाद्वीपीय बैलिस्टिक मिसाइल परीक्षण। अमेरिकाद्वारा उक्त परीक्षण प्रति आपत्ति। र साफ महिला च्याम्पियनशिप फुटबलका उपविजेता नेपाली टिमलाई सरकारले तिहारपछि पुरस्कार दिने प्रधानमन्त्री ओलीको घोषणा। जनै 3 लाख रुपैयाँ प्रदान गरिदिए। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। अब समाचार विस्तारमा। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सहकारी प्रकरणमा दोषी देखिएका सबैमाथि अनुसन्धान र कारबाही हुने बताउनु भएको छ। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले बिहीबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा पोखरेलले संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार सहकारी प्रकरणमा छवि र रविदेखि दोषी देखिएका सबैमाथि अनुसन्धान र कारबाही हुने बताउनु भएको हो। सबै दलका प्रतिनिधि रहेको संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्दा सबैले स्वाभाविक रूपमा लिनुपर्ने उहाँले बताउनुभयो। पोखरेलले सहकारी प्रकरणमा अनावश्यक विरोध प्रदर्शन र दोषारोपण गरेर अहिले मुलुकलाई अराजकतातर्फ लैजाने षड्यन्त्र भइरहेको धारणा समेत राख्नुभयो। उहाँले अराजकताका विरुद्ध खबरदारी गर्न कार्यकर्तालाई आग्रह गर्नुभयो। पोखरेलले पार्टी कार्यालय निर्माणका लागि एमाले निकट मिनबहादुर गुरुङले दिनुभएको जग्गा पारदर्शी रूपमा पार्टीले ग्रहण गरेको र अपारदर्शी ढङ्गले कुनै काम नभएको दावी गर्नुभयो। मिनबहादुर गुरुङ एमाले निकट भएकै उहाँलाई कारण 2064 सालको संविधान सभा निर्वाचनमा एमालेका तर्फबाट समानुपातिक सदस्य बन्न प्रस्ताव गरेको उहाँले बताउनु भयो। अदालतको प्रक्रियालाई स्वीकार गर्नुपर्छ। चित्त नबुझ्न सक्छ तर स्वीकार गरेर जानुपर्छ। त्योभन्दा अर्को कुनै उपाय हुन सक्दैन। अराजकता सिर्जना गर्नेहरूले देशलाई बर्बादीतर्फ लैजान खोज्दैछन्। यो चिज बुझ्नुपर्ने जरुरी छ। मिनबहादुरजी भनेको को मान्छे हो तपाईहरु चिन्नुहुन्छ? खोटाङको मान्छे। हिजोदेखि नै उहाँ कुन स्वभावको हुनुहुन्थ्यो थाहा छ। तपाईहरुलाई एउटा तथ्य म बताउँछु। 2064 सालको संविधान सभाको निर्वाचनको बेलामा पार्टीको तर्फबाट समानुपातिकको सदस्य बन्नुस् भनेर प्रस्ताव गरिएको मान्छे हो। पोखरेलले कांग्रेस एमाले बीचको सहकार्य आगामी चुनावसम्म रहने र त्यसपछि पार्टी एक्लै चुनाव लड्ने जिकिर गर्नुभयो। मुलुकमा संकट देखा परेकाले ठूला दुई दल मिल्नु परेको भन्दै उहाँले कांग्रेस एमालेको गठबन्धनलाई अन्यथा नलिन आग्रह गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले छिट्टै नयाँ प्रमुख नियुक्त गरेर सुरक्षण मुद्रण केन्द्रलाई अघि बढाउने बताउनु भएको छ। नेकपा एमाले बागमती प्रदेश सम्पर्क कमिटीले बिहीबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा गुरुङले केन्द्रका यसअघिका प्रमुख भ्रष्टाचार प्रकरणमा मोचिएकाले नयाँ प्रमुख खोजेर केन्द्रलाई अघि बढाउने बताउनु भएको हो। उहाँले नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, अन्तरशुल्क, स्टिकर लगायत केन्द्रबाट छपाई गर्न सके त्यसको अर्बौं रुपैयाँ जोगिने जिकिर गर्नुभयो। समाजवादको लक्ष्य पूरा गर्नका लागि सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिँदै सरकार अघि बढिरहेको उहाँले बताउनुभयो। मन्त्री गुरुङले भ्रष्टाचारको अन्त्य गर्दै सुशासन स्थापित गर्न सरकारको ध्यान केन्द्रित रहेको पनि बताउनुभयो। संसदीय परिपाटी विधान सिकाउनु पर्यो। हामीले एउटा चाहिँ गाउँपालिका अध्यक्ष हुँदाखेरि, नगरपालिका प्रमुख हुँदाखेरि, एउटा चाहिँ प्रदेशको मुख्यमन्त्री हुँदाखेरि देशको मन्त्री चाहिँ प्रधानमन्त्री कसरी शासन चलाउनु पर्छ भन्ने कुरा हामीले सिकाउनुपर्छ। अहिलेसम्म हाम्रो अभाव त्यहीँनिर त्यो आइटी डिएनए के अरे डिजिटल नेपाल प्रयोग गरियो भने के अरे हाम्रो पर्यटन कृषिको चाहिँ त्यसको चाहिँ उत्पादन बढिहाल्दो रहेछ। किनभने थाहा हुन्छ बजार कहाँ छ,
बजारको चाहिँ ग्यारेन्टी कहाँ हुन्छ, अनि उसले कहाँ के कसरी उत्पादन गरिरहेको छ भने बजारले पनि थाहा पाउँछ, अनि लागत कसरी घटाउने भन्ने कुरो आइडिया आउँछ, अनि कुन ठाउँमा कुन खेती गर्छ भन्ने हुँदाखेरि भने त्यसले चाहिँ सिकाउँछ हामीलाई। हामी एआईको प्रयोग गर्दैछौँ अब कृषिमा, अब यो पर्यटनमा, या शिक्षामा, स्वास्थ्यमा, या चाहिँ वित्तीय क्षेत्रमा, या चाहिँ औद्योगिक क्षेत्रमा हामी त्यो चाहिँ लागू गर्दैछौँ। एमाले नेता समेत रहनुभएका मन्त्री गुरुङले पार्टीभित्र भएका कमी कमजोरीहरूलाई सच्याउँदै अघि बढ्नुपर्ने र कार्यकर्ताहरूलाई देशको शासन व्यवस्थाका बारेमा राम्रोसँग प्रशिक्षण दिनुपर्ने धारणा राख्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय एकतालाई अझ बढी बलियो बनाउनु पर्नेमा सबैको ध्यान रहेको बताउनु भएको छ। राष्ट्रिय लोक सञ्चारकर्मी नेपाली बिहिबार दाहाल निवास कुमलटारमा आयोजना गरेको देउसी भैलो कार्यक्रममा दाहालले कलाकार, पत्रकार सबैको ध्येय राष्ट्रिय एकतालाई अझ बढी बलियो बनाउनु पर्नेमा रहेको बताउनु भएको हो। राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्दै नेपाली जनताको उज्जवल भविष्यका लागि सबै एक हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले आफू शान्ति प्रक्रियामा आएदेखि नै कला र खेलकुदको क्षेत्रलाई उच्च प्राथमिकता दिँदै आएको धारणा राख्नुभयो। कला संस्कृतिको जगेर्ना नगरिकन राष्ट्रको अस्मिताको जगेर्ना हुन नसक्ने उहाँको भनाइ छ। राष्ट्रिय संस्कृतिको जगेर्ना गर्ने, हाम्रो ऐतिहासिक विरासत र परम्परालाई सुदृढ गर्ने जिम्मेवारीमा छौँ। गायक गायिका भए पनि, कलाकार भए पनि, सञ्चारकर्मी भए पनि हामी सबैको ध्येय नेपालको राष्ट्रिय एकतालाई अझ बलियो बनाउने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, नेपाली जनताको उज्जवल भविष्यको निम्ति काम गर्ने कुरा हो। उहाँले तिहारका अवसरमा देश र विदेशमा रहेका नेपाली प्रति शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रममा कलाकारहरूले देउसी भैलो खेल्दै सांस्कृतिक प्रस्तुति देखाएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसदको ठूलो दल नेपाली कांग्रेसको समर्थनमा सरकारको नेतृत्व गरिरहेका छन्। तर ठूलो दल कांग्रेसलाई रिजाएर सरकार सञ्चालन गर्न प्रधानमन्त्री ओलीलाई त्यति सहज भने छैन। कांग्रेससँग मिलेर सरकारको नेतृत्व गर्दा प्रधानमन्त्री ओलीको अघिल्लो प्रधानमन्त्रीको कार्यकाल जस्तो साख र तेज नरहेको विभिन्न टिप्पणी हुने गरेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओली भने एमाले र आफ्नो साख घट्यो भनेहरूलाई 84 मा देखाइदिने बताएका छन्। यस्तो बनाएको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसदको ठूलो दल नेपाली कांग्रेसको समर्थनमा सरकारको नेतृत्व गरिरहेका छन्। तर ठूलो दल कांग्रेसलाई रिजाएर सरकार सञ्चालन गरिरहँदा प्रधानमन्त्री ओलीको साख घट्दै गएको विभिन्न टीका टिप्पणी हुन थालेको छ। कतिपयले 2074 मा प्रधानमन्त्री हुँदा जति क्रेज थियो अहिले त्यो क्रेज र साख घटेको चर्चा हुने गर्छ। हुन त 2074 मा नेकपा एमाले संसदको पहिलो ठूलो दल थियो भने कांग्रेस दोस्रो ठूलो दल। त्यसबेला एमाले र माओवादी केन्द्रबीच एकता भएको थियो। त्यसैले ठूलो दलको हैसियतले ओलीले 2074 फागुनदेखि 78 असारसम्म 41 महिना सरकारको नेतृत्व गरेका थिए। त्यतिबेला उनको रापताप बेग्लै थियो। हुन त अहिले पनि उनी मुलुकको कार्यकारी प्रमुखको पदमा नै छन्। तर अहिले संसदको ठूलो दल नेपाली कांग्रेसको सहारामा सरकारको नेतृत्व गरिरहँदा कांग्रेसको अगाडि उनको तेजत्व कम भएको छ। कांग्रेस चिडिए ओली नेतृत्वको सरकार छिनभरमै ढल्नेमा दुई मत छैन। त्यसैले सरकार सञ्चालनमा प्रत्येक निर्णय र छलफल गर्दा कांग्रेसलाई खुसी पार्नुपर्ने बाध्यता प्रधानमन्त्री ओलीलाई छ। त्यसैले पनि संसदको दोस्रो दलका हैसियतले 2074 को तुलनामा एमालेको साख घट्नु सामान्य रहेको विज्ञहरू बताउँछन्। यता प्रधानमन्त्री केपी शर्मा ओली भने एमाले र आफ्नो साख माटोमा मिल्यो भन्नेहरूलाई 84 मा देखाइदिने बताउँछन्। पोलिटिकल पार्टीहरू विस्थापित भए, अलोकप्रिय भए, नेताहरू अलोकप्रिय भए, केपी ओलीको साख झर्यो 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 झर्यो, केपी ओलीको साख खत्तमै भयो, पहिलेको साख गयो, माटैमा मिल्यो। कराएका छन् औषधि बेच्ने कराउँथ्यो उहिले, त्यसै गरेर केपी ओलीको साख झर्यो। यिनको काम त्यो हो, त्यसका लागि नै यिनीहरू यहाँ जन्मिएका हुन्, जन्माइएका हुन्, यी खटेका छन्, खटाइएका हुन्। त्यस कारण यो भ्रममा नपरौँ।
जनता त्यतिको सचेत छ, नबोलेको। कांग्रेसको बलियो समर्थनमा एमाले अध्यक्ष ओली प्रधानमन्त्री बनेपछि प्रतिपक्ष सिटमा धकेलिएका दलहरू ओली नेतृत्वको सरकार कमजोर बनाउन लागेका छन्। संसदीय प्रणालीमा संसदको पहिलो र दोस्रो ठूलो दल बिरलै मिल्छन्। विपक्षीहरूले यसलाई अप्राकृतिक गठबन्धनको नाम दिँदै आएका छन्। विपक्षीहरू कांग्रेसलाई फकाएर एमालेलाई सरकारबाट हटाउने र नयाँ सरकार निर्माण गर्ने प्रपञ्चमा छन्। प्रतिपक्ष दलका नेताहरू प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीको मन, दिमाग प्रतिशोध र आक्रोशले भरिपूर्ण रहेको तर्क गर्छन्। प्रतिशोध साध्ने ओलीसँग कांग्रेस कुन भ्रममा परेर गठबन्धन गरिरहेको छ थाहा नभएको उनीहरू बताउँछन्। उहाँको नियत भनेको नै प्रतिशोधले भरिएको छ। उहाँको दिमाग, मन जे छ एकदम प्रतिशोध र शोध र आक्रोशले नै भरिएको। सामान्य कुरामा त प्रतिशोध राख्ने व्यक्ति, सामान्य कुरालाई त एउटा मनमा कटु लिइरहने व्यक्ति, अब यस्ता विषयलाई त नलिने कुरै छैन। यो साना दलहरूलाई अझै टुक्राइदिने, आफ्नो दलमा पछि जोड्ने, अहिले टुक्र्याउने, पछि एकता गरेर यस्तै गर्ने, जोड्ने र आफूलाई एउटा ठुलो दलको रूपमा स्थापित गर्ने। अनि मौका पर्दा कांग्रेसलाई पनि गलत त्याएर होइन, मैले विगतमा संसद विघटन गरेको थिएँ, त्यो ठिक थियो भनेर औचित्य साबित गर्नको लागि प्रयास गर्ने उहाँको मनोवृत्ति रहेको छ। यो दुनियाँले बुझेको छ। कांग्रेस केमा भ्रममा छ हामीलाई थाहा छैन। एमाले नेतृत्वको सरकार कमजोर बनाउन माओवादी रासोपा सडकमा उत्रिएका छन्। कांग्रेसभित्रकै एक समूह सरकारप्रति सन्तुष्ट छैन। कांग्रेसलाई रिजाएर सरकार सञ्चालन गर्नुपर्ने बाध्यताका कारण कांग्रेससँगको गठबन्धन प्रधानमन्त्री ओलीलाई भारी पर्न थालेको छ। साथै 100 दिनमा समेत सरकारले उल्लेख्य काम गर्न नसकेको, अन्तर्राष्ट्रिय समुदायको असहयोग, संविधान संशोधनमा आलटाल साथै दैनिक सेवा प्रवाहमा सरकार जिम्मेवार नदेखिएको भन्दै सरकारप्रति प्रश्न उब्जेको छ। यता एमालेका नेताहरू अहिले एमाले नेतृत्व विरुद्ध विभिन्न भाष्य निर्माण गरेर घेराबन्दीमा पार्ने प्रयास भइरहेको बताउँछन्। मैले दुनियाँ अगाडि देखिरहनु भएको छ, अनेक खालको भाष्य खडा गर्ने, नेकपा एमालेको नेतृत्व र प्रधानमन्त्रीमाथि आक्रमण गर्ने, अहिले त्यही काम भइरहेको छ। म चुनौतीका साथ भन्छु कि मुलुकको एउटा क्रान्तिकारी विकल्पमा, क्रान्तिकारी लोकतान्त्रिक विकल्पको रूपमा नेकपा एमाले मुलुकमा स्थापित छ र समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य र आकांक्षालाई पूरा गर्नका निम्ति हामी समाजवादका आधारहरू निर्माण गर्दै अगाडि बढ्न चाहन्छौँ। कांग्रेस र एमाले बीच भएको 7 बुँदे समझदारी अनुसार यो सरकार 84 सम्म टिकाउने भन्ने छ। तर विकसित हुँदै गएको विभिन्न राजनैतिक घटनाक्रमले सरकारको आयु घट्दै गएको विभिन्न अड्कलबाजी सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ। प्रतिनिधि सभाका दुई ठूला दल कांग्रेस र एमाले मिलेर सरकार बनाएको 4 महिना मात्र भयो। तर प्रधानमन्त्री केपी शर्मा ओली हरेक जसो भाषणमा सरकार नढल्ने अभिव्यक्ति दिइरहेका छन्। सरकार परिवर्तन हुने कुनै ठोस चर्चा बिना पनि प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति आउनु अर्थपूर्ण मानिएको छ। एक रिपोर्ट। प्रतिनिधि सभाका दुई ठूला दल कांग्रेस र एमाले मिलेर सरकार बनाएको 4 महिना मात्र भयो। तर प्रधानमन्त्री केपी शर्मा ओली हरेक जसो भाषणमा सरकार नढल्ने अभिव्यक्ति दिइरहेका छन्। सरकार परिवर्तन हुने कुनै ठोस चर्चा बिना पनि प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति आउनु अर्थपूर्ण मानिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार ढाल्नका लागि एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बनाएको कांग्रेसभित्र अहिले असन्तुष्टि चर्किँदो छ। कांग्रेसभित्रको असन्तुष्टि र विपक्षी दलहरूको बढ्दो मोर्चाबन्दीपछि प्रधानमन्त्री ओली आफैले सरकारको भविष्यबारे विश्वास दिलाउनु पर्ने अवस्था आएको हो। ओलीपछि 2084 को निर्वाचन कांग्रेस सभापति शेरबहादुर देउवाले गराउने गरी सत्ता हस्तान्तरणको सहमति भएको थियो। दुवै दलले अहिलेसम्म यो सहमतिबाट पछि हट्ने कुनै पनि संकेत दिएका छैनन्। कांग्रेस सभापति शेरबहादुर देउवाले त सार्वजनिक रूपमा नै टिप्पणी गरे। प्रधानमन्त्री ओलीले 2 वर्ष आफ्नो कार्यकाल पूरा हुने बित्तिकै देउवालाई सत्ता हस्तान्तरण गर्ने बताएका छन्। तर पनि कांग्रेस र एमालेका नेताहरू यो सरकारको आयुबारे चिन्तित देखिएका छन्। उनीहरू राजनैतिक स्थायित्व नहुने र छिट्टै सरकार फेरिने हो भनेर सोचिरहेका छन्, जसले गर्दा प्रधानमन्त्री ओलीले सरकारको आयुबारे पटक पटक स्पष्टीकरण दिइरहेका छन्। यद्यपि उनको 100 दिनलाई लिएर कांग्रेसका नेताबाट नै असन्तुष्टि पोखिरहेका सरकारको बारेमा विभिन्न टीका टिप्पणी भइरहेको छ भने उता माओवादी केन्द्र सत्तामा जान दाउ हेरिरहेको छ। त्यसैले पनि उसले सडक र सदनबाट सरकारको विरोध गरिरहेको छ भने दुई ठूला पार्टी बीच फाटो ल्याउन विभिन्न दिग्दम गरिरहेका छन्।
यति मात्र होइन, सत्ता पक्ष र विपक्षी दलहरूले एकअर्कालाई दबावमा राख्ने रणनीति बनाएको देखिन्छ। केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध विपक्षी दलहरू सडकमा आक्रामक बन्न थालेपछि सत्तापक्ष थप निर्मम हुने संकेत देखिएको छ। कार्तिक 9 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता साझेदार दलको बैठकले अराजकतालाई प्रोत्साहन गर्ने, राजनैतिक अस्थिरतालाई बल पुर्याउने जस्ता कुनै पनि प्रकारका अवांछित गतिविधि उचित नभएको निष्कर्ष निकाल्यो। सडकबाट लोकतान्त्रिक व्यवस्था र सरकारको विकल्प खोज्ने कुरा स्वीकार्य नहुने बैठकको निर्णय थियो। यता विपक्षी दलहरूले ओली सरकारको 100 दिन पूर्ण रूपमा असफल भएको निष्कर्ष निकाल्दै प्रधानमन्त्री ओलीलाई 13 बुँदे ज्ञापन पत्र बुझाइसकेको छ। कार्तिक 7 गते संसद भवन नयाँ बानेश्वरमा बसेको नेकपा माओवादी सहित 5 विपक्षी दलको बैठकको निर्णय अनुसार प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाइएको हो। राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटेर सरकारको काम कारबाहीको सम्बन्धमा विपक्षी दलहरूले ध्यानाकर्षण गराइसकेका छन्। सरकारले सुशासनलाई कमजोर बनाएको, प्रतिगामी षड्यन्त्रको आधारमा आफूहरूलाई दबाउन खोजिएको आरोप लगाउँदै विपक्षी दलहरू अहिले आफ्नै तरिकाले सडकमा उत्रिएका छन्। कार्तिक 10 गते शनिबार प्रमुख प्रतिपक्षी दल माओवादीले काठमाडौँमा आयोजना गरेको खबरदारी सभामा अध्यक्ष पुष्पकमल दाहालले यो देश कांग्रेस एमालेको विरुद्ध नभएको भन्दै संख्याको प्राविधिक बलमा जस्तोसुकै अपराध गरे पनि हुन्छ भनेर नसोच्न चेतावनी दिए। तर सत्ता पक्षका नेताहरूको विपक्षीको आन्दोलन औचित्यहीन भएको भन्दै सडकबाट सरकारको विकल्प खोजिए निर्मम भएर लाग्ने चेतावनी दिएका छन्। अबको 1 महिनापछि स्थानीय तहका 39 रिक्त स्थानहरूमा उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगले जिल्ला समन्वय समितिका 2 प्रमुख, गाउँपालिका अध्यक्ष 2, नगरपालिका प्रमुख 1 गरी विभिन्न 39 रिक्त पदहरूमा मङ्सिर 16 गते उपनिर्वाचन गराउँदैछ। निर्वाचनका लागि पद रिक्त भएका गाउँपालिका, नगरपालिकाहरू आन्तरिक रूपमा चुनावी तयारीमा जुटेका छन्। चुनावी तयारी हेर्दा सत्तारूढ दलहरू सकेसम्म एक्लै चुनाव लड्ने र आवश्यक परेको ठाउँमा मात्र सहकार्य गर्ने भन्ने छ। यता विपक्षी दलहरू भने मिलेर चुनावको सामना गर्ने गृहकार्यमा रहेका छन्। यसो भण्डारीको रिपोर्ट। अबको 1 महिनापछि स्थानीय तहका 39 रिक्त स्थानहरूमा उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगले ओखलढुङ्गा र कैलाली जिल्ला समन्वय समितिका प्रमुख, गाउँपालिकाका 2 अध्यक्ष, 3 उपाध्यक्ष र 9 वडाध्यक्ष साथै नगरपालिकाका 1 प्रमुख, 1 उपप्रमुख र 21 वडाध्यक्ष गरी 39 रिक्त पदहरूमा मङ्सिर 16 गते उपनिर्वाचन गराउँदैछ। उपनिर्वाचनका लागि प्रमुख दलहरूले तयारी थालिसकेका छन्। दलहरूले तल्लो तहबाट उम्मेदवारी सिफारिसको प्रक्रिया अघि बढाएका छन्। 79 को स्थानीय तहको चुनावमा कांग्रेस र एमाले एक अर्काका प्रतिद्वन्दी बनेका थिए। अहिले कांग्रेस र एमाले एउटै गठबन्धनमा सहभागी हुँदा आवश्यक परेको ठाउँमा स्थानीय तहमै सहकार्य गरेर चुनाव लड्ने भएका छन्। यद्यपि सार्वजनिक रूपमा भने 2 दलले समन्वय गरेर अघि बढ्ने भनेर घोषणा गरेका छैनन्। नेकपा एमाले आगामी स्थानीय तहको चुनावमा एक्लै चुनाव लड्ने र रिक्त भएका सबै स्थानहरूमा जित्ने घोषणा गरेको छ। नेकपा एमाले आफ्नो सबै जहाँ निर्वाचन हुँदैछ ती सबै ठाउँमा निर्वाचन आयोगले तय गरेको तालिका बमोजिम हाम्रो उम्मेदवार हामी उठाउँछौँ। हामीले उठाएका उम्मेदवारलाई विजय गराउन लाग्छौँ। यसमा नेकपा एमाले एकदम देशभरि खाली भएका उपनिर्वाचन जहाँ जहाँ हुँदैछ ती सबै ठाउँमा जित्ने गरी सिङ्गो देशको नेकपा एमालेको एदेखि जेठसम्मको शक्ति परिचालन गरेर हामी जित्ने गरी अगाडि बढ्छौँ। संसदको ठूलो दल नेपाली कांग्रेसले स्थानीय तहको उपचुनावका लागि चुनावी कमान्डर समेत खटाइसकेको छ। कांग्रेसबाट उपचुनावको कमान्ड गर्न पार्टी सभापति शेरबहादुर देउवाले महामन्त्री विश्वप्रकाश शर्मालाई जिम्मेवारी दिएका छन्। नेपाली कांग्रेसले नीति अधिवेशन मार्फत चुनावी गठबन्धन नगर्ने घोषणा गरे पनि स्थानीय तहको चुनावमा भने आवश्यक ठाउँहरूमा सहकार्य गर्ने बताएको छ। अहिले सरकारमा हामी कांग्रेस र एमाले छौँ र हामी एकअर्काका प्रतिस्पर्धी हौँ र स्थानीय तहको चुनावमा मलाई लाग्छ जतिवटा ठाउँमा चुनाव हुँदैछ त्यति ठाउँमा हाम्रो एमालेसँग प्रतिस्पर्धा हुन्छ। तर स्थानीय चुनाव भएको हुनाले, घर गाउँमा चुनाव हुने भएको हुनाले, यो चाहिँ राष्ट्रिय चुनाव नभएको हुनाले गठबन्धन नभनिकन कुन कुन परिस्थितिमा कहाँ कोसँग सहकार्य हुन्छ त्यसको ढोका बन्द भएको छैन। 79 वैशाखमा 753 वटा स्थानीय तहको चुनाव भएको थियो। तर विभिन्न कारणले देशभरिका 39 वटा स्थानीय तहको पद रिक्त भएपछि उपचुनाव हुन लागेको हो। उपनिर्वाचनका लागि न्याय परिषदले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूको नाम पनि सिफारिस गरिसकेको छ। यो पटक चुनाव जितेर आफ्नो साख जोगाउन प्रतिपक्षी दलहरूलाई भने हम्मे पर्ने देखिन्छ। प्रतिपक्षमा धकिलिएका माओवादी र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई यो पटक
स्थानीय तहको उपचुनावमा लडेर पार्टीको साख बचाउनु पर्ने निकै ठूलो चुनौती छ। प्रतिपक्षमा धकेलिएको माओवादी विपक्षी दलहरूसँग गठबन्धन गरेरै चुनावमा होमिने तयारीमा छ। अहिलेसम्म हामी एक्लै लड्ने भनेका छौँ। हामी एक्लै लड्ने चाहिँ हाम्रो सम्पूर्ण प्रयासहरू जारी रहनेछ। तर चुनाव हो, चुनावमा अन्तिम समयसम्म पनि कुनै किसिमको यो स्ट्राटेजी भन्छ, एउटा ट्याक्टिकल भन्छ क्या, त्यो बेलामा कहिलेकाहीँ चुनावको एक दिन अगाडि राति पनि केही निर्णयहरू हुन्छ। त्यसैले अहिले त्यसलाई हतार नगरौँ। त्यो चाहिँ हामी चाहिँ अहिलेसम्म चाहिँ चुनाव एक्लै लड्ने हो। र यसको माने चाहिँ अन्य वामपन्थीहरूसँग हामी तालमेल गर्दै गर्दैनौँ, अहिले नै ढोका बन्द भन्ने कुरो पनि छ। यता एकीकृत समाजवादीको पनि तयारी एक्लै लड्ने भए पनि सत्ताबाट बाहिर बसेका दलहरूसँग छलफल र सहकारी हुन सक्ने नेताहरूको भनाइ छ। हाम्रो तयारी हामी एकल ढङ्गले चुनाव लड्ने भन्ने नै तयारी गरेका छौँ। तर आवश्यक पर्दा विशेष गरी अहिले हामी जो सत्ता गठबन्धनभन्दा बाहिर बसेका हामी सहभागीहरू छौँ त राजनीतिक दलहरू छौँ, उहाँहरूसँग आवश्यक पर्यो भने बहस छलफल र वार्ता पनि हुनसक्छ भन्ने छ। निर्वाचन आयोगले पालिकाको उपचुनावमा प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला हुने गरी मनोनयन दर्ता गराउन राजनैतिक दलहरूलाई निर्देशन दिइसकेको छ। त्यसै अनुसार दलहरू आन्तरिक तयारीमा जुटेका छन्। अब हुने निर्वाचनबाट आफ्नो विरासत फर्काउने माओवादी र एकीकृत समाजवादी लगायतका सत्ताबाट बाहिरिएका साना दलहरूलाई राम्रो अवसर भए पनि कांग्रेस र एमालेको अगाडि चुनावी प्रतिस्पर्धा गर्न सहज भने देखिँदैन। मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचन रोचक हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ। सगरमाथा समाचारमा पाल भएको छ विश्रामपछि हेमपञ्चकको दोस्रो दिन कुकुर तिहार मनायो। घर घरमा दीपावली सहित लक्ष्मी पूजा। महाकवि लक्ष्मी प्रसाद देवकोटाको 116औं जन्म जयन्ती मनायो। उत्तर कोरियाद्वारा अन्तर्महाद्वीपीय बैलिस्टिक मिसाइल परीक्षण। अमेरिकाद्वारा उक्त परीक्षणप्रति आपत्ति। र साफ महिला च्याम्पियनशिप फुटबलका उपविजेता नेपाली टिमलाई सरकारले तिहारपछि पुरस्कार दिने प्रधानमन्त्री ओलीको घोषणा। झनै 3 लाख रुपियाँ प्रदान गरिँदै। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालीहरूको महान पर्व शुभ दीपावलीको दोस्रो दिन आइतबार कुकुर तिहार मनाइएको छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई मिठा मिठा परिकार खान दिए यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने कुकुरले यमलोक जाँदा बाटो छाडिदिने धार्मिक विश्वासका आधारमा कुकुर तिहार मनाउने गरिन्छ। यही मेसमा नेपाल प्रहरी र नेपाली सेनाले कुकुरको पूजा तथा कला प्रदर्शनी गरेको छ। एक रिपोर्ट। प्रहरी कुकुर रोए जसमा ह्यान्डलरले दिएको हातको इसारा अनुसार डगहरूले काम गरिरहेका छन्। व्यक्तिले छाडेको आर्टिकल र फुटप्रिन्टको गन्ध पत्ता लगाई सोही गन्धको आधारमा यो दृश्य नेपाल प्रहरीले गरेको कुकुर पूजा तथा कुकुरको कला प्रदर्शनीको हो। प्रहरीले आइतबार कुकुर तिहारको अवसरमा तालिम प्राप्त कुकुरहरूको पूजा तथा विभिन्न कला कौशल प्रदर्शन गरेको थियो। कुकुर तिहारका दिन महाराजगञ्ज स्थित नेपाल प्रहरीको कुकुर तालिम केन्द्रमा कुकुरको विशेष पूजा र कुकुरका विभिन्न खेल देखाउने गरिन्छ। प्रहरी कुकुर रोए जसमा ह्यान्डलरहरूले जुन जुन पोजिसन अख्तियार गर्दछन् सोही पोजिसन डगरले पनि अख्तियार गर्दछन्। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई मिठा मिठा परिकार खान दिए यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वासका आधारमा कुकुर तिहार मनाउने प्रचलन छ। यस्तै वैवस्वत मनोन्तरका कुलमा जन्मिएको कुकुरले धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको धार्मिक विश्वास छ। वैवस्वत मनवन्तर कुलमा जन्मिएको कुकुर अहिले लोकप्रिय घरपालुवा जनावरका रूपमा समेत स्थापित भएको छ। कुकुर तिहारको दिन प्रहरीले अपराध अनुसन्धानमा सहयोग गर्ने यी कुकुरको विशेष पूजा गर्ने गर्छ।
र अहिलेको हाम्रो ह्यान्डलरहरू इन्स्ट्रक्टरहरू चाहिँ बाहिर विदेशबाट पनि तालिम लिएर फर्केका छन्। कस्तो हुन्छ यो हाम्रो अनुसन्धानमा खटिने कुकुरहरूको नाकमा जुन स्निफिङ सेल्सहरू छ त्यो सेल्स चाहिँ यो हामीले प्रयोग गर्ने यो 8-9वटा प्रजातिमा मात्रै हाइएस्ट हुन्छ। जुन भोटे कुकुर हो, लोकल हो, जुन सानो प्रजातिको कुकुरहरू छन् नि हामीले घरपालुवाको रूपमा यसमा चाहिँ स्निफिङ सेल्स एकदम न्यून हुन्छ। घरको लागि कम्पेनियनको लागि ठिक छ, तर स्निफिङको लागि चाहिँ अनुसन्धानको लागि चाहिँ त्यति पर्याप्त हुँदैन। त्यो कारणले हामीले यही नै प्रजाति भनेर छुट्याएर चाहिँ 7-8वटा प्रजाति मात्रै प्रयोगमा ल्याउँछौँ। त्यस्तै कुकुर तिहारकै अवसरमा नेपाली सेनाको श्री भैरव वाहन गुल्ममा पनि कुकुर पूजा गरिएको छ। सेनाको भक्तपुरको सानो ठिमी स्थित भैरव वाहन गुल्ममा सैनिक डग प्रदर्शनीमा रेस्क्यु कलाका साथै गुल्ममा रहेका कुकुरहरूको पूजा गरिएको थियो। कुकुरलाई यमराजको दूतका रूपमा भगवान र भैरवको वाहनको रूपमा पुजिने गरिन्छ। सेनाले उमेर र काम गर्ने क्षमताका आधारमा छनौट गरी डग केनलबाट शान्ति मिसनमा कुकुर पठाउने गरेको छ। कुकुरलाई मानिसको साथीका रूपमा हेरिन्छ। कुकुर मानिसको रक्षक पनि हो। हिजोआज गाउँघरदेखि सहर बजारसम्म धेरैले कुकुर पालेको देखिन्छ। पछिल्लो समय विभिन्न प्रजातिका कुकुर पाल्ने चलन बढेको छ। सुरक्षा निकायले अपराध अनुसन्धान, नियन्त्रण, विपद खोज उद्धारमा तालिम प्राप्त कुकुर प्रयोग गर्ने गरेका छन्। देशका विभिन्न ठाउँमा भएको गम्भीर र रहस्यमय घटनाको अनुसन्धान र अपराधी पत्ता लगाउन तालिम प्राप्त कुकुरले सहज बनाएका उदाहरण प्रशस्त छन्। कुनै ठाउँमा बम लगायतका शंकास्पद वस्तुहरू भेटेमा पहिलो अनुसन्धानमा नै कुकुरको प्रयोग हुन्छ। कुकुरका लागि तालिम र खाना खर्च सहित सबै बन्दोबस्तीका लागि राज्यले नै बजेट छुट्याउँदै आएको छ। नेपालको दोस्रो ठुलो चाड तिहारको दोस्रो दिन बिहिबार कुकुर पूजा र लक्ष्मी पूजा गरिएको छ। कुकुर तिहार एवं पञ्चक अर्थात् दीपावली पर्वको दोस्रो दिन पर्ने भए पनि यस वर्ष तिथिको गडबडका कारण तेस्रो दिन पर्न गएको हो। यस दिन बिहान कुकुरको पूजा गरी साँझ घरका सम्पूर्ण सदस्यहरू जुटेर लक्ष्मीको पूजा गर्ने गर्दछन् र घरमा सुख, शान्ति र सम्पन्नताको कामना गर्दै लक्ष्मीलाई भित्राइन्छ। यस दिन विशेष गरी घर सफा गरी ढोका र झ्यालहरूमा बत्तीहरू बालेर उज्यालो गरिन्छ। यसले सुख समृद्धि ल्याउने विश्वास गरिन्छ। यमुना सापकोटाको रिपोर्ट। यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन बिहिबार साँझ ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा गरिएको छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुख रात्रि पनि भनिन्छ। वर्षभर मनाइने 4 प्रमुख रात्रि मध्ये यो पनि एक हो। लक्ष्मी पूजाका लागि यस साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पाइलै पछि केराको सुत्ला अथवा माटोको पालामा दीप प्रज्वलन गरी झिलिमिली बनाउने प्रचलन छ। सफा सुगर र लिपपोत गरिएको घरमा मात्र लक्ष्मीले बास गर्छिन् भन्ने मान्यता छ। यसै आधारमा आज बिहानै घर सफा सुगर र गाईको गोबर एवं रातो माटोले लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आज विशेष गरी घरका झ्याल, ढोका, चोटा, कोठा, श्रृङ्गार, कोशी, अटाली र भर्याङ लगायतका स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। त्यसैले यस पर्वलाई दीप मालिका पनि भन्ने गरिन्छ। दीपावली गरिसकेपछि पूजाकोठामा दियो, कलश र गणेश सहित लक्ष्मी कुबेर स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गर्ने प्रचलन छ। साम्यकालमा धनधान्यकी देवी महालक्ष्मीको पूजा गरेर सनातन धर्मावलम्बीहरू जति पनि छन् विश्वका अरबौं हिन्दूहरूले यो महालक्ष्मीको पूजा गर्ने गर्दछन्। धनधान्यकी देवी महालक्ष्मीको पूजा गर्नाले वर्षभरि नै धन, धान्य, सुख, शान्ति सबै कुराहरू प्राप्त हुने भएको हुनाले 8 प्रकारका चाहिँ लक्ष्मीका पूजन गर्नु भनेर चाहिँ शास्त्रमा वर्णन गरिएको छ। लक्ष्मी पूजा तिहारको सबैभन्दा महत्त्वपूर्ण दिन हो। यस दिन घरको सफाई गरेर दीप बालिन्छ र घरको मूल ढोकामा लक्ष्मीलाई स्वागत गर्ने उद्देश्यले फूल र माटाका दियाहरू सजाइन्छ।
यो दिन लक्ष्मीको पूजा गरेमा सम्पत्ति र सुख समृद्धि प्राप्त हुन्छ भन्ने जनविश्वास छ। विशेष गरी घर मात्र नभई व्यापारिक समुदायका व्यक्तिहरूले पनि यस दिनलाई अति महत्त्वपूर्ण मान्दछन् र आफ्नो पसल तथा कार्यालयमा लक्ष्मीको विशेष पूजा गर्दछन्। लक्ष्मी पूजा सन्ध्याकालमा गरी मध्यरातमा घरका नारीले नाङ्लो ठटाएर अलक्ष्मी भागोस्, लक्ष्मी र धन धान्यको आगमन होस् भनी कामना गर्ने शास्त्रीय विधि रहेको छ। यस्तै साँझ युवतीहरूले समूह बनाई घर घरमा भैलो खेल्दछन्। भगवान विष्णुले यमपञ्चकको 5 दिन तिनै लोकको शासन गर्ने वरदान बलिराजालाई दिनुभएको विभिन्न धर्म ग्रन्थमा उल्लेख गरिएको छ। वरदान पाएका बलिराजाले भलो होस् भने घर घरमा गाउन लगाएको सम्झनामा भैलो खेल्ने गरिएको संस्कृत विदहरू बताउँछन्। प्राचीन कालमा बलिराजाको आख्यान पनि पाइन्छ। बलिराजाले पठाएर हामी खेल्न आएको हिँड्दै डुल्दै लोड्दै पढ्दै चिप्लो बाटो भन्ने यस्तो भाकाहरू लोक भाषाहरू प्रयोग गरेर भैलो देउसी खेल्ने प्रचलन पनि रहिआएको छ। तिथि घटबडका कारण यसै दिन कुकुर तिहार पनि परेको छ। कुकुरलाई पौराणिक कथामा यमराजको दूत मानिन्छ र उसले सत्यको पहरेदारको रूपमा भूमिका खेल्ने विश्वास गरिन्छ। यसै दिन बिहान मानिसहरूले कुकुरलाई माला र टीका लगाएर सम्मान गर्दै उसलाई मनपर्ने परिकार खुवाएर कुकुर तिहार मनाएका छन्। यसरी कुकुरलाई सम्मान गर्दा उसको रक्षामा भगवान यमराज पनि खुसी हुने विश्वास गरिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ। श्री पञ्चमहालक्ष्मी मन्दिरमा प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि श्री पञ्चमहालक्ष्मीको विशेष पूजा आराधना सम्पन्न भएको छ। बिहिबार लक्ष्मी पूजाका अवसरमा विशेष रूपमा भक्तपुर स्थित पञ्चमहालक्ष्मी मन्दिरमा पञ्चमहालक्ष्मीको पूजा आराधना गरिएको हो। 5 लक्ष्मीको विधिवत रूपमा पूजा आराधना गरिने यस पूजामा सम्पन्न लक्ष्मी, भोग लक्ष्मी, ज्ञान लक्ष्मी, मोक्ष लक्ष्मी, महालक्ष्मी सहित पञ्चमहालक्ष्मीको विशेष पूजा गरिएको हो। मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयनाचार्यको संकल्पमा आयोजित सो पूजामा काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका ठाउँहरूबाट आएका भक्तजनहरूको सहभागिता रहेको थियो। हेमपञ्चकको तेस्रो दिन बिहिबारबाट सरकारी कार्यालयहरू बन्द भएका छन् भने कतिपय निजी संस्थाहरू पनि बन्द भएका छन्। कार्यालयहरू बन्द भएपछि मानिसहरू तिहारको रमझमतिर लाग्ने गर्दछन्। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, यस वर्षको तिहार कसरी मनाउँदै हुनुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। राष्ट्रिय चाड पनि हो हाम्रो नेपाली महान चाड हो। यसलाई चाहिँ हामी अब सधैँभरि सधैँ चाहिँ अब हौसलापूर्वकै मनाउने एउटा उत्साह चाहिँ छ हामीमा। मनाउनु पाइयोस् भन्ने एउटा सबै नेपाली दाजु सबैले मनाउनु पाउन्, खुसीले मनाउनु लाग्छ सधैँभरि। म चाहिँ अहिले बुटोलदेखि आएको, अनि यहाँ अब दाजुहरू सबै यता काठमाडौँतिर हुनुहुन्छ। त्यही हो, सबैको जस्तै सामान्य तरिकाले अब पूजा गर्ने, लक्ष्मी पूजा गर्ने, ओखर फोड्ने, त्यही अरू सामान्य विगतका दिनहरूमा जसरी त्यसमा जाने अब लक्ष्मीको पूजा हुन्छ, कागको पूजा हुन्छ, कुकुरको पूजा हुन्छ, भाइको पूजा हुन्छ। सबै चिज अब यो सबै चिज हामीले जाने पूजा मात्रै गरेर हुँदैन, त्यसमा जाने धार्मिक आस्था पनि राख्नुपर्ने हुन्छ, भाइको भाइचारा राख्नुपर्ने हुन्छ। अब अरू अरू अन्य चिज अब सत्य बोल्नु। तिहार त त्यस्तै थियो नि, अब पहिला पहिला जसरी मनाइन्थ्यो त्यसरी नै मनाउने हो। के पटाकाहरू पड्काउन मिल्दैन भन्छ, पटाकाहरू पड्काइन्छ, त्यही झिलिमिलीहरू बालिन्छ, त्यसरी नै मोमबत्तीहरू बालिन्छ। जस्तो मान्छेहरूले चाहिँ अहिले इलेक्ट्रिक बडी प्रयोग गर्छ, त्योभन्दा चाहिँ यस्तो माटोकोहरू प्रयोग गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। गाउँमा युवा नहुँदा र बसाइसराई जस्ता कारणले 2 दशकदेखि बाजो हुँदै गएको पाखोबारीमा अहिले सयपत्री फूल ठकमक्क फुलेका छन्। तनहुको अबु खैरेनी गाउँपालिका 1 ह्यान्चोक टारका महिला दिदीबहिनीहरू समूहमा आबद्ध भई बाजो हुँदै गएको पाखोबारीमा सयपत्री फूल खेती गरी गाउँको परिचय समेत बदल्न पुगेका छन्। तनहुबाट नारायण खड्काको रिपोर्ट।
गाउँमा युवा नहुँदा र बसाइसराई जस्ता कारणले 2 दशकदेखि बाँझो हुँदै गएको पाखो बारीमा अहिले 100 पत्री फूल ढकमक्क फुलेका छन्। तनहुँको आबु खैरेनी गाउँपालिका 1 यान्चोक टारका महिला दिदीबहिनीहरू समूहमा आबद्ध भई बाँझो हुँदै गएको पाखो बारीमा 100 पत्री फूल खेती गरी गाउँको परिचय समेत बदल्न पुगेका छन्। बाउबाजेले कोदो, मकै, घैया, भटमास, पिडालु, तोरी जस्ता खाद्य बाली उत्पादन गरी जीविकोपार्जन गरेका खेतबारी अहिले बाँझिएको छ। रोजगारी तथा सुविधाको खोजीमा बसाई सर्ने क्रम बढेपछि ग्रामीण क्षेत्रका उर्वर भूमि बाँझिने र गाउँ बस्ती उजाड बन्दै गएका छन्। आबु खैरेनी गाउँपालिका 1 यान्चोक टारका 2वटा आमा समूहले गत वर्षदेखि सामूहिक रूपमा 100 पत्री फूल खेती गरी राम्रो आम्दानी लिन सफल भएका छन्। अन्य खेती भन्दा फूल खेतीबाट राम्रो आम्दानी भएको र गाउँपालिकाले फूल खेती प्रवर्धनमा सघाएपछि यहाँका कृषकहरूले यस वर्ष 40 रोपनी क्षेत्रफलमा खेती विस्तार गरेका छन्। फूलका बिरुवा, औषधि उपचार, गोडमेल तथा उत्पादित फूलको बजारीकरण, गुणस्तरीय फूलको छनौट, माला निर्माण जस्ता कार्यमा गाउँपालिकाले सहयोग गरेपछि फूल खेतीमा उत्साहित भएर लागिरहेको कृषकहरू बताउँछन्। 2वटा आमा समूहका 20-25 जना महिलाहरूले सामूहिक रूपमा उत्पादन गरेको फूल स्थानीय बजार तथा कतारमा समेत निर्यात भएको छ। बिक्री नभएको फूलबाट धूपबत्ती तयार गरी आम्दानी लिने गरिएको कृषकहरू बताउँछन्। फूल खेती पोहोरबाट सुरु गरेको हौँ। हामीले यो भन्दा पहिला घरायसी काम नै गरेर बसेको थियौँ र अब कसरी घर खर्चीहरू अलिअलि गर्ने भन्ने कुराहरू अप्नायौँ र पालिकाबाट सरहरूले फुलको बेर्ना दिनुहुन्छ अरे भनेको हामीले सुन्यौँ र अनि हामीले माग गऱ्यौँ अनि सरहरूले दिनुभयो। अहिले चाहिँ पोहोर 20 रोपनीमा गरेको थियौँ भने त्यसमा अलिक फाइदा आएको जस्तो, अरू खेतीमा भन्दा फुलमा अलिक फाइदा जस्तो लाग्यो अनि हामीले अलिक बढाएर दोब्बर बढाएर 40 रोपनी खेती योबाट यो 100 पत्री फुलबाट आम्दानी चाहिँ हामीले खेतीबाट अलि धेरै नै भएको जस्तो लाग्यो। त्यहीबाट आम्दानी भएको सरेतीमा हामीलाई गाउँपालिकाको सरहरूले धेरै नै सहयोग गर्नुभयो। हामी चाहिँ उनीहरूको भरमा अगाडि बढ्छौँ र उनीहरू छ बलियो भनेर बल गरेर यतिसम्म आएको छ सर। हामी त्यो फुललाई चाहिँ धुप बनाउँछौँ सर। धुप बनाएर अनि बेच्छौँ सर। 18 जना यताको एन्चोक आमासम्मको चाहिँ, तिलडाँडा दिमुल आमासम्मको चाहिँ 13 जना। हामीले पोहोर चाहिँ सर लगभग 4 लाख जति। अब यो वर्ष चाहिँ हामीले सोचे जस्तो भयो भने चाहिँ 8 लाख भनौँ न दोब्बर आम्दानी हुन्छ कि भन्ने आशामा छु। यहाँका कृषकहरूले गत वर्ष 20 रोपनी क्षेत्रफलमा फूल खेती गरी करिब 4 लाख रुपैयाँ आम्दानी लिन सफल भएका थिए। फूल खेती राम्रो भएपछि गाउँपालिकाले पनि खेती विस्तारमा सहयोग गरेकाले कृषकहरूले यस वर्ष 40 रोपनीमा फूल खेती गरेका छन्। 10,000 माला बिक्री गरी करिब 10 लाख रुपैयाँसम्म आम्दानी लिने लक्ष्य राखिएको छ। बाँझिएको पाखो बारीमा कम लागतमा छोटो समयमा राम्रो प्रतिफल लिने गरी गाउँपालिकाले कृषकहरूलाई समूहमा आबद्ध गराई विभिन्न कार्यक्रम अगाडि बढाएको छ। उत्पादित उपजको बजारीकरणमा समेत गाउँपालिकाले योजनाबद्ध रूपमा कार्यक्रम अगाडि बढाएको छ। यस वर्ष पनि उच्च गुणस्तरमा 200वटा 100 पत्री फूलका माला अन्तर्राष्ट्रिय बजारमा पठाइएको गाउँपालिकाका कृषि अधिकृत सन्तोष केसीले बताए। गत वर्ष पनि अहिले पनि रोप्ने बित्तिकै तपाईँको हप्ता 10 दिनमा चाहिँ पानी पर्ने भएको भएर यो फुललाई अहिले सिँचाइ गर्न परेको छैन। सिँचाइ गर्ने अवस्था आयो भने चाहिँ यतिको उत्पादन हामीले लिन सकिन्न। लिएको थियो हाम्रो गत साल लगानी 1,80,000 भएको थियो भने सबै आफ्नो बिक्री गरेर आफ्नो विभिन्न पर्व मेला र घरायसी प्रयोजनको सबै हिसाब राख्दाखेरि हामीले 4 लाख रुपियाँ चाहिँ आम्दानी गरेका थियौँ। र गत वर्ष हामीले कतार पनि नेपालबाट पहिलो पटक फुल निर्यात गर्न सफल भएका थियौँ भने स्थानीयवासीहरूलाई पनि हामीले सर्वसुलभ मूल्यमा फुल बिक्री गर्न सकेका थियौँ। योजनाबद्ध रूपले पहिला नै व्यवस्थित तरिकाले चाहिँ बजारीकरणमा गाउँपालिकाको कृषि विकास शाखाको प्रत्यक्ष निगरानीमा चाहिँ हामीले पहिला नै अग्रिम बुकिङ गरेर त्यसको चाहिँ बिक्री वितरण गर्न सकेका थियौँ। र यसपालि पनि हामीले कतारमा चाहिँ पहिलो चरणमा स्याम्पल स्वरूप मालाहरू पठाउँदैछौँ।
तनहुका कृषकहरूले यस वर्ष करिब 170 रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा सयपत्री फूल खेती गरेको कृषि ज्ञान केन्द्र तनहुले जनाएको छ। मखमली तथा कर्मा र डेनिस जातका सयपत्री फूलका लागि तनहुको वातावरण अनुकूल रहेको छ। जिल्लामा उत्पादित फूलले स्थानीय माग धान्न नसकिरहेको र आवश्यक बिउ बिजन, सिपमूलक तालिम, सिँचाइ तथा उत्पादित उपजको बजारीकरणको व्यवस्था मिलाउन सकिए फूलबाट राम्रो प्रतिफल लिन सकिने कृषि ज्ञान केन्द्र तनहुका प्रमुख गोपाल शर्मा लामिछाने बताउँछन्। विशेष गरी हेर्ने हो भने यो जिल्लाको रिसिङ घिरिङमा केही र बाहेक अन्यमा चाहिँ राम्रै फुलखेतीहरू गर्नुभएको छ। विशेष गरी यो जिल्लामा सबभन्दा बढी व्यावसायिक फुलखेती गर्नुभएको चाहिँ 8 फेरिङमा छ तालिकामा। त्यस्तै गरी शुक्लगण्डमा, ब्यासमा, म्याग्देमा यी क्षेत्रहरूमा अलिकति बढी चाहिँ फुलखेती गरिएको छ। अब समग्रमा यो जिल्लामा तथ्याङ्क हामीले पालिकाहरूसँग तथ्याङ्क लिएर हेर्दाखेरि व्यावसायिक रूपमा जसले व्यापारी गर्नको लागि बिक्री गर्नको लागि गर्नुभएको 170 रोपनी क्षेत्रफलमा व्यावसायिक फुलखेती विशेष गरी सयपत्री लगाएको चाहिँ हामीले तथ्याङ्क लियौँ। यस्तै तनहुको आबु खैरेनी, बन्दीपुर, म्याग्दे गाउँपालिका, ब्यास, शुक्ला खण्डकी र भिमाद नगरपालिकाका केही युवाहरूले व्यावसायिक रूपमा सयपत्री फूल खेती गरेका छन्। विशेष गरी तिहार, हरिबोधन एकादशी तथा स्थानीय स्तरमा हुने विभिन्न धार्मिक तथा अन्य कार्यक्रमहरूमा सयपत्री फूलको माग बढेपछि तनहुमा व्यावसायिक रूपमा फूल खेती गर्ने क्रम पनि बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। सगरमाथा समाचारमा पारो विश्रामपछि उत्तर कोरियाद्वारा अन्तर्महाद्वीपीय बालिस्टिक मिसाइल परीक्षण, अमेरिकाद्वारा उक्त परीक्षण प्रति आपत्ति। रेसाफ महिला च्याम्पियनशिप फुटबलका उपविजेता नेपाली टिमलाई सरकारले तिहारपछि पुरस्कार दिने प्रधानमन्त्री ओलीको घोषणा, जनै 3 लाख रुपैयाँ प्रदान गरिँदै। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको छ। यसअघि गएको वर्ष प्रक्षेपण गरेको मिसाइल 73 मिनेटसम्म उडेकोमा अहिले 86 मिनेटसम्म आकाशमै उडेको बीबीसीले जनाएको छ। यसले 5000 किलोमिटर भन्दा लामो दूरीमा मार हान्न सक्छ। दक्षिण कोरियाले यसअघि नै उत्तरले अमेरिकामा नोभेम्बर 5 तारिकमा हुने राष्ट्रपति चुनावको नजिकै आफ्नो आईसीबीएम प्रक्षेपण गर्ने तयारी गरेको चेतावनी दिएको थियो। छिमेकी देश जापानले बिहिबार बिहानको प्रक्षेपणको अनुगमन गरेको र यो मिसाइल अहिलेसम्मकै सबैभन्दा उच्च उचाइमा पुगेको बताएको छ। आईसीबीएमको दायरा उत्तर अमेरिकी महादेशसम्म पुग्न सक्छ। अमेरिकाले यो परीक्षण प्रति आपत्ति जनाएको छ। उत्तर कोरियाले आफ्ना नागरिकको भलाइभन्दा सामूहिक विनाशको लागि गैरकानुनी हतियार र ब्यालिस्टिक मिसाइल कार्यक्रमलाई प्राथमिकता दिएको व्हाइट हाउसको राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता स्यान स्पेटले बताउनु भएको छ। उत्तर कोरियाले संयुक्त राष्ट्रसङ्घको लामो समयदेखिको प्रतिबन्ध व्यवस्था गर्दै गएको डिसेम्बरमा पनि आईसीबीएम प्रहार गरेको थियो। अमेरिकाले यो प्रक्षेपणलाई संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको धेरै प्रस्तावहरूको स्पष्ट उल्लङ्घन भनेको छ। उत्तर कोरियाले युक्रेन विरुद्ध लड्न रुसमा 10,000 जना सेना पठाएको दक्षिण कोरिया र अमेरिकाले आरोप लगाएको तेस्रो दिनै आईसीबीएम प्रक्षेपण हुनुलाई महत्त्वका साथ हेरिएको छ। सगरमाथा समाचारमा पाल भएको छ खेल समाचारको। प्रधानमन्त्री केपी शर्मा ओलीले साफ महिला च्याम्पियनशिप फुटबलमा उपविजेता बनेको नेपाली टिमलाई नेपाल सरकारले तिहारको बिदा लगत्तै पुरस्कार प्रदान गर्ने घोषणा गर्नुभएको छ। बिहिबार बालुवाटारमा राष्ट्रिय टोलीका महिला फुटबल खेलाडीहरूसँगको भेटघाटका क्रममा प्रधानमन्त्री ओलीले खेल क्षेत्रको विकास र खेलाडीलाई प्रसारमा कुनै कन्जुसाइ नगर्ने स्पष्ट पार्नुभयो। उक्त खेलमा दोस्रो भएको नेपाली टोलीका खेलाडीले जनाही 3 लाख रुपैयाँका दरले पुरस्कार पाउनेछन्। प्रधानमन्त्री ओलीले नेपाली टोलीको बङ्गलादेश विरुद्धको प्रदर्शन
उत्कृष्ट भए पनि प्राविधिक कारणवश दोस्रो हुनु परेको उल्लेख गर्दै आगामी 7औं संस्करणमा हामी जित्छौं भन्ने मर्मका साथ लाग्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले 50,000 सम्म दर्शक अट्ने रङ्गशाला निर्माणका लागि सरकारले उचित स्थानमा जग्गा खोजिरहेको पनि जानकारी गराउनु। हामीले हारिहाल्यो भने पनि धेरै दुःख कुनैचोटि पनि आँखाभरि आँसु थियो। अहिलेको खेलको पुरस्कार हामी तिहार बिदा सकिने बित्तिकै तपाईँहरूलाई उपलब्ध गराउँछौँ। एकदम छिटै उपलब्ध गराउँछौँ, त्यसमा चिन्ता नगर्नुहोला। जम्मा 15,753 कति 15,373 भन्दा क्यापेसिटी रहेछ जम्मा। त्यसो भएर 15,373 को होइन, हामीलाई 50,000 को अब स्टेडियम चाहियो दर्शकले सहितको सबै 300 दिनभित्र बनाउँछु भनेर। त्यसमा पनि व्यवधान नभएको होइन, अप्ठ्याराहरू नभएका होइनन्, कानुनी जटिलता नभएका होइनन्। नेपालका कानुन पनि यस्तो त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा बुधबार भएको फाइनल खेलमा बङ्गलादेशसँग 2-1 गोल अन्तरले पराजित हुँदै नेपाल 6औं पटक उपविजेता भएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सहकारी प्रकरणमा दोषी देखिएका सबैमाथि अनुसन्धान र कारवाही हुने एमाले उपाध्यक्ष पोखरेलको भनाई। अनावश्यक विरोध प्रदर्शन गरेर अराजकता निम्ताउन नहुने तर्क। राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्दै नेपाली जनताको उज्जवल भविष्यका लागि एक हुन माओवादी अध्यक्ष दाहालको आग्रह। राष्ट्रिय एकता बलियो बनाउन जोड। हेमा पञ्चको दोस्रो दिन कुकुर तिहार मनाइयो। घर घरमा दीपावली सहित लक्ष्मी पूजा। महाकवि लक्ष्मी प्रसाद देवकोटाको 116औं जन्म जयन्ती मनाइयो। उत्तर कोरियाद्वारा अन्तर्महाद्वीपीय बालिस्टिक मिसाइल परीक्षण। अमेरिकाद्वारा उक्त परीक्षण प्रति आपत्ति। साफ महिला च्याम्पियनशिप फुटबल कप विजेता नेपाली टिमलाई सरकारले तिहारपछि पुरस्कार दिने प्रधानमन्त्री ओलीको घोषणा। जनै 3 लाख रुपियाँ प्रदान गरिँदै। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।